रिफ्रेसनलाई कसरी व्यवस्थित हिसाबले प्रयोगमा ल्याउने अघि पनि संचालक ज्यूले भन्नुभयो अहिले साच्चिकै दैनिक 1 करोड रेमिटेन्स हाम्रो नगरपालिकामा आउँदो रहेछ त्यो रेमिटेन्सलाई कसरी उत्पादनमूलक काममा लगाउन सकिन्छ त्यसका लागि नगरको तर्फबाट के फेसिलिटेसन गर्न सकिन्छ भन्ने विषयमा हामीले लामो बहस र छलफल गर्यौं त्यसपछि हामीले त्यो रेमिटेन्सलाई उत्पादनमूलक काममा लगाउनको लागि कुनै न कुनै सहयोग गर्नुपर्छ भनेर हामीले नीतिमा राख्यौं कार्यक्रममा राख्यौं र हामीले केही बजेट पनि व्यवस्थापन गर्यौं खासगरी अहिले वित्तीय साक्षरता कार्यक्रम सञ्चालन भइरहेका छन् गाउँगाउँमा ती वित्तीय साक्षरता कार्यक्रममा समावेश भएका साथीहरूलाई उद्यमशीलता विकासको लागि केही न केही हामीले सपोर्ट गर्यौँ भने त्यो किसिमको स्किलफुल ट्रेनिङको व्यवस्था गर्न सक्यौँ भने उहाँहरूले त्यो आएको विप्रेसनलाई सही ढङ्गले उत्पादनमूलक काममा लगाउन सक्नुहुन्छ भन्ने उद्देश्य राखेर हामीले त्यो काम अगाडि बढाएका छौँ र नगरले बजेटको पनि व्यवस्था गरेको छ अब हामी चाँडै नै हामीले साथीहरूलाई भनेका छौँ सामीको टिमलाई भनेका छौँ अब कुन कुन किसिमको ट्रेनिङको आवश्यकता हो त्यो तपाईँहरूले आइडेन्टिफाई गर्नुहोला र हामी त्यसको लागि आवश्यक बजेट व्यवस्थापन गर्नेछौँ भनेर भनेका छौँ र बजेट पनि हामीले विनियोजन गरेको बेहोरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।